सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ 20 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको पीसीआर परीक्षणमा 12 जना र 714 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी कुल 20 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 27 जना निको भएका छन् भने हाल देशभर 221 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 215 होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,900 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,629 जना संक्रमण मुक्त भएका छन्। 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जनको माग गर्दै अमेरिकाको सिकागो शहरमा श्रमिकहरूले सडक ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा विश्व अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। 136 वर्षदेखि निरन्तर मनाउन सुरु गरिएको श्रमिक दिवसले श्रमिकको एकता, वीरता र गौरवपूर्ण इतिहास बोकेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसले संसारभरका श्रमिकलाई आफ्नो अधिकारप्रति जागरुक बनाउँदै आएको छ। नेपालमा पनि विभिन्न ट्रेड युनियनले श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। निर्वाचन अधिकृतको कार्यालयहरूले धनुषा जिल्लाका विभिन्न पालिकाहरूमा रहेको निर्वाचन आचार संहिता विपरीतको प्रचार सामग्रीहरू हटाउने काम सुरु भएको छ। जनकपुर धाम उपमहानगरपालिकाको सार्वजनिक स्थलहरू भानुचौक, थापाचौक, शिवचौक, स्टेशन एरिया, रामचौक, जानकी चौक सहितका सडक पेटीमा भएका प्रचार सामग्रीहरू हटाउने काम भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषा जिल्लाको जनकनन्दिनी गाउँपालिकाको खजुरीमा रहेको प्रचार सामग्रीहरू पनि हटाउने काम भएको मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। मूल सडकमा नेपाली कांग्रेस, नेकपा एमाले, जनमत पार्टी, राजपा र जसपा तथा लोसपा सहितका पार्टीहरूले तुल पताकाहरू झुन्ड्याउने काम गरेका थिए। प्रहरी परिचालन गरेर निर्वाचन अधिकृतको कार्यालयहरूले आचार संहिता विपरीतको प्रचार सामग्रीहरू हटाउने काम भएपछि सडक पेटी सफा देखिएको छ। धनुषा जिल्लाका अधिकांश पालिकाको सार्वजनिक स्थलमा भएको निर्वाचन आचार संहिता विपरीतको प्रचार सामग्रीहरू हटाउने काम भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेदवार बलराम महतो र उपमेयरमा स्वतन्त्र उम्मेदवार निर्मल चौधरीले संयुक्त रूपमा घर दैलो अभियानको थालनी गरेका छन्। चुनाव चिन्ह आप पाएपछि दुवै जनाले संयुक्त रूपमा प्रचार प्रसारलाई तीव्रता दिएका छन्। जनकपुर धाम उपमहानगरपालिकाको सोहनीमा प्रसार गर्दै चौधरीले आफूहरू बीचमा सँगै निर्वाचनमा जाने गठबन्धन भएको बताउनुभयो। उहाँले मेयरको भिजन र आफूले त्यो भिजनलाई कार्यान्वयन गर्ने पक्षमा रहेको र आफूहरू यही नै चुनावी एजेन्डा समेत बनाएको बताउनुभयो। चौधरीले जनकपुर बनाउने अभियानमा दुवैजना लागेको कारणले सहकार्य भएको र आफूहरू कुनै स्वार्थ समेत नरहेको बताउनुभयो। उहाँले जनकपुर परिवर्तनको आवश्यकता रहेको बताउँदै जनकपुर धाममा पर्यटन, कृषि र सिपमूलक आय आर्जनको निकै सम्भावना रहेको बताउँदै नगरपालिकामा आजसम्म स्वरोजगारको मुखी योजनाहरू विकास नभएको बताउनुभयो। आफूहरूको चाहना जनकपुर मध्य प्रदेशको राजधानी भएका कारणले यसलाई औद्योगिकरणको आवश्यकता रहेको बताउँदै यसलाई युवा वर्गहरूलाई लाभ लिन प्रशस्त सम्भावना रहेको समेत बताउनुभयो। चौधरीले जबसम्म औद्योगिकरण हुँदैन तबसम्म युवा वर्गको पलायन रोक्न समेत नसकिने बताउनुभयो। आफूहरू जनकपुरको सार्वजनिक जग्गाहरूलाई औद्योगिकरण गर्न सकिने योजना अगाडि सारेको बताउनुभयो। उहाँले नगर क्षेत्रमा औद्योगिकरण गरिएको खण्डमा मात्र युवाको पलायन रोक्न सकिने समेत बताउनुभयो। 2054 साल में हमर और किशोरी जी के नाम उप मेयर के लिए सिफारिश भेल छलिए। 54 साल में उनका टिकट मिलले, हम सब कोई मिलकर उनका सहयोग कैली, उनका विजयश्री करवैली। ओकरा बादो निरंतर रूप से हम पार्टी के हरेक कार्यक्रम में, हरेक चीज़ में, हरेक जे आदेश हो वो संपूर्ण रूप से हम अपन
शारीरिक शक्ति मानसिक शक्ति से जते होइ छलिए भ्यावऽ के कोशिश करै छलिए। ईमानदारी पूर्वक सक्षमता पूर्वक हम पार्टी के सेवा कैली। 40 वर्ष भऽ गेली, 20 वर्ष तऽ मोटा मोटी स्थानीय निकाय के चुनावे नहीं भेलै जे 4टा जेनरेशन जे है ओहिमे गायब भऽ गेल। आइ 25 वर्ष के बादो वह उम्मीदवार से जकरा से हमरा प्रतिस्पर्धा छलिए वह उम्मीदवार के अहाँ 25 वर्ष के बादो रिपीट करै छियै तऽ नया पुस्ता के अहाँ नेपाली कांग्रेस एडजस्टमेंट करऽ नहीं चाहै छै तऽ मजबूर भऽ कऽ हमरा स्वतंत्र से उम्मीदवारी देबऽ पड़लै। जना सबसे नजदीकता के बाद विमलेन्द्र निधि से ई सब फोन नहीं कल जे एक बेर सहयोग कर दिए। विमलेन्द्र जी हमर सबके नेता छलखिन, वो हमरा फोन कलखिन, कहलखिन किशोरी जी के पक्ष में अहाँ छोड़ दियो। हम कहली कोन आधार पर छोड़ देल जाए, कोनो आधार अपने बताओ। अपने हमरा लागी आई 40 वर्ष में अहाँ के जोड़े छी, हमरा लागी की कैली अहाँ, कतऽ एडजस्ट कैली, कतऽ अहाँ हमरा सम्मान मतलब हमरा सम्मानजनक जगह दिलिए। उनकर कहनाम छली कि हम अभी पावर में नहीं छी, पावर में आब तब करब। तो हम कहली पावर में रही छी अहाँ तो काज नहीं करी छी, आ पावर में नहीं छी तो कही छी काज करब, तब तोरा एडजस्टमेंट करब। आवऽ दही समय ई चुनाव में छोड़ दे, आवऽ दही समय तब तोरा सहयोग करबे। तो एना कहला से तो नहीं होते, आश्वासन देला दैत दैत 40 वर्ष भऽ गेली। हमरा फर्स्ट स्थानीय निकाय के चुनाव जे भेल छली तऽ हम जनकपुर धाम वार्ड नंबर 5 के वार्ड अध्यक्ष के उम्मीदवार छलिए, जेमे गौरी शंकर शाह जी नेपाली कांग्रेस उम्मीदवार चला, लेकिन हमू उम्मीदवार छली तो विमले जी हमरा बैठा देलखिन वहू समय में कि छोड़ दे, गौरी शंकर के लागी छोड़ दे निर्मल, आगा तोरा लागी देखबे। हम वहू समय में उनकर बात मान के छोड़ दिली। 54 साल में किशोरी जी के लागी मिल तो हम सम्माने कैली। अब 25 वर्ष के बादो उनके कहते तो हमरा सबके कार्यकर्ता के मूल्यांकन कहिया होते, हमरा सबके तो अवमूल्यन भऽ रहल छै। हमरा सबके बाध्यता से इसमें अवमूल्यन भेले थे जी कांग्रेस में हमर जे क्रियाकलाप छै, जे हमर लगानी छै, ओकर अवमूल्यन भेलै। बात कहूँ ना, जना समाज से भी मतलब अपने जे समुदाय से बिलोंग करै छी ना, वो समुदाय अहाँ के समाज से भी बहुत कम होइ छै कि अपन घर परिवार के तो व्यापार करै छै। समाज से भी मिली तब अपने के ई अनुमान रहे जे हमरा क्या कांग्रेस में क्रियाशीलता भेलै जे एक दिन एहन अप्रिय निर्णय लऽ कऽ हमरा अहाँ के स्वतंत्र हुआ नहीं। हमर की है कि हमर इतिहास देखबे तो हमर बड़का बाबू स्वर्गीय राधा प्रसाद चौधरी 12 वर्ष तक जनकपुर नगर पालिका के मेयर रहल छथिन, है ना। हमर बाबूजी डॉक्टर रामोतार चौधरी जे सरकारी डॉक्टर छलखिन है। तो विभिन्न रूप से हम खास करके कहबै तो वही परिवार के लोग छी जे राजनीति और सामाजिक दुनू रूप से जुड़ल छी। और हम शुरुए से व्यापार बट्टा में कम कैलिए, लेकिन हम जनकपुर उद्योग वाणिज्य संघ के अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासंघ के केंद्रीय सदस्य, विभिन्न संघ संस्था जी अपने सबके मालूम है। हम 40 वर्ष से निरंतर कोरोना काल हो, भूकंप काल हो, बाढ़ी काल हो, अग्निपीड़ित काल हो, सब में अपना शक्ति से हम काज कैली, सेवा कैली। भूकंप काल में हम दोलखा के हाइट पर जाकर के 1800 फीट के हाइट पर जाकर के सामान सब वितरण कैली, लोग के राहत में हम सहयोग कैली। अहूठाम बाढ़ी पीड़ित होइ छी, कुछ होइ छी तो हम सब निरंतर रूप से लियो क्लब, लायंस क्लब, राम विवाह कमिटी, महावीर युवा कमिटी, है ना, बहुत विभिन्न संघ संस्था से हम आबद्ध छी, ओकरा मार्फत हम सेवा करते आबि रहल छी। तैसे हमार पारिवारिक पृष्ठभूमि खानदानी आ समाज सेवी दुनू, चिकित्सक एकटा डॉक्टर समाज सेवी होइ छै, तो वही परिवार के लोग छी। तो शुरुए से वही नशा खून में जे नशा में जे उ खून जे है वह एकटा बात कहू ना, बलराम जी संगे अहाँ के अखन घूम रहल छियै तो दुनू गोटे के स्वतंत्र उम्मीदवार संग संगे रहबे, केना दुनू गोटे अहाँ के एक भऽ गेली से? अरे बलराम जी के विजन हम देखली प्रष्ट छै कि एकटा निर्माण कंपनी के वो 30-35 वर्ष से हाँक रहल छथिन, जे नेपाल के ख्याति प्राप्त निर्माण कंपनी छै, जे सुंधारा जेहन चीज के ध्वस्त टावर के निर्माण हो केलखिन है ना। विभिन्न बहुत चीज के निर्माण कार्य के अनुभव छै। तो कोनो चीज के भी बनवला विकास करला पहले नेव के मजबूत करऽ पड़ै छै, तब ओहि पर निर्माण जे करबी स्थायी निर्माण होते, ओकर रिजल्ट परिणाम मुखी होते। तो हमरा सब चीज से उपयुक्त एकटा आइडियल लोग छथिन, विचारधारा प्रष्ट छै, है ना, निर्माणकर्ता लोग छथिन। काल्हि हमरा सबके जनकपुर धाम उप महानगर पालिका के बनाबऽ के छै। उप महानगर पालिका बनलै तो एहिमे 9टा वार्ड हम सब जोड़ दिली, ग्रामीण वार्ड, लेकिन ओकर अवस्था दुरावस्था देख लियो। अभी हम सब गेल छली तो कह चलिए ऐसे आगा चल के कोई नहीं जा सके छै। तो अहाँ ओकर टैक्स के रेशियो, अन्य चीज के रेशियो तो ला दिली उप महानगर पालिका के रेशियो में, लेकिन ओकर विकास के रेशियो गाँव विकास से नीचा ला दिली। तो हमर कहे के मतलब
शहरी वार्ड के जे स्तर छै से स्तर कम से कम ग्रामीणों वार्ड के होबऽ पड़ले जे उप महानगर बढ़ावा। मेयर को उम्मेदवार महतोले समेत दुवै जनाको चाहना विकास र समृद्धि रहेको कारणले आफूहरू यसै अभियानमा सहकार्यका साथ स्वतन्त्र उम्मेदवारी दिएर सहकार्य गरेको बताउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीले आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पार्टीका केन्द्रीय अध्यक्ष ब्रिखेश चन्द्र लाल र वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले संयुक्त रूपमा घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। पार्टीको घोषणा पत्रमा सामाजिक न्याय सुनिश्चितता, छुवाछुत, सामाजिक विभेद, बाल विवाह, दहेज तथा प्रथा जस्ता विसंगतिलाई पूर्णतः निरुत्साहित, निर्धन र सामाजिक संरचनामा कमजोर व्यक्तिहरूलाई कल्याणलाई प्राथमिकता र विषमताहरूको न्यूनीकरण प्रमुख रहेको छ। घोषणा पत्रमा घरबार विहीन, गरिब, दलित आदिको लागि आधारभूत आवास व्यवस्था, शुद्ध स्वच्छ पेयजल, मुख्य सडक सञ्जालसँग जोडिएका 12 महिना सडक सञ्जाल, सबै घर परिवारलाई बिजुली जरान र सीमाङ्कृतलाई अनुदान, सार्वजनिक स्थानहरूमा नागरिक वडा पत्र उल्लेख गरिएको छ। त्यसैगरी जनकपुर धाम उपमहानगरपालिकाका मेयर पदका उम्मेद्वार विभा ठाकुरले आफू जनकपुरको विकासका लागि उम्मेदवारी दिएको भन्दै जनकपुरको घोषणा पत्र सार्वजनिक गर्नुभयो। कि विरोध के कोनो स्थान नहीं है, विरोधी पक्ष नहीं होइ छै, लेकिन ई दलीय रूप में यहाँ के ई कार्यक्रम भ रहल छै। आ जते दुर्गुण होइ छै जे अहाँ देखै छी गठबंधन के रूप में या विभिन्न ढंग से अहाँ के जे पैसा के, मसल के, मनी के, सब पावर सबके प्रयोग होइ छै, वो स्थानीय तह के सरकार के जे कार्यक्रम सब छै जे रूप में स्थानीय तह के विकास में सहभागिता होय के चाही, ओहि के कहीं न कहीं ऐसे बाधा पड़ि रहल छै। वो भावना, वो सौहार्दपूर्ण ढंग से अपन समस्या अपने सब सुलझायब, एगो स्वायत्तता के बात करब, अपन योजना, अपन जे समस्या छै तकरा सबके योजना बनायब आ ओहि के लेल संसाधन जुटायब। फेर ओहि के लेल स्वावलंबी के भावना जे छलिए तकर सबके ह्रास भऽ रहल छै। जकर सबके बल पुगै छै, जकर जे योजना बनबै छै वो केंद्र से, प्रदेश से योजना बना के लऽ जाइ छै, ओकर कोनो अहाँके सहकार अहाँके स्थानीय तह पर नहीं होइ छै। ओकरा नियंत्रण के लेल, संचालन के लेल, ओकरा संपूर्णता देवे के लेल, ओहिमे ओकर अपनत्व ग्रहण करे के लेल तकरा विभिन्न विषय पर की दृष्टिकोण होबक चाहिए से तराई मधेश लोकतांत्रिक पार्टी प्रस्तुत कयलक। एहिमे वास्तव में बेसी राजनीतिक बात नहीं है। जना हम अहाँके एकटा उदाहरण दी कि कते आदमी हमरा कहले जे एहिमे नागरिकता के विषय में भी रखियो, तो नागरिकता जे छै से स्थानीय तह के अधिकार क्षेत्र के बात नहीं है, तो उ तो अहाँके ढकोसला भ जेतै, एतऽ ढोंग भ जेतै। ताहि दुआरे से जे हमरा सबके से संबंधित स्थानीय तह से संबंधित है ताहि मुद्दा पर हमरा सबके सोच किए से हमरा सबके स्थानीय तह के निर्वाचन के घोषणा पत्र में अछि। और तकर बाद जनकपुर धाम नगर पालिका के बारे में, एहिठाम के धार्मिकता के बारे में, एहिठाम के संस्कृति के बारे में, मिथिला आ मैथिली के बारे में, एहिठाम के सर सफाई के जे अखन बदहाल स्थिति है तकरा हम सब सुधार करे के कोन उपाय करबे। जना उदाहरण के लिए हम अपने कहै छी कि सब कहथिन जे सफाई में हम सब सुधार करबे, लेकिन कतऽ रखबै अहाँ गंदा, केना अहाँ समेटबै गंदा, तो हमरा सब एकर समाधान प्रस्तुत करने छियै कि हम सब तत्काल निजी क्षेत्र के प्रयोग करबै। निजी क्षेत्र के एहिमे आनि कऽ निजी क्षेत्र के माध्यम से तत्काल सर सफाई के व्यवस्था हम सब करबै अल्पकाल में, और दीर्घकाल में एकीकृत सफाई परियोजना विभिन्न पालिका सबके मिला कऽ, जेना मान लिअ जनकपुर नगर पालिका भेलै, विदेह नगर पालिका भेलै या कमला माई नगर पालिका भेलै, तो ओकरा सबके ई अवस्था छै कि तकरा लेल हमसब दीर्घकालीन व्यवस्था सेहो हमसब करबै। तऽ आई हमर सबके घोषणा पत्र पार्टी के की है से हमर सबके वरिष्ठ नेताजी और हमर सबके राष्ट्रीय अध्यक्ष जी कहलन हँ। हम अपन प्रतिबद्धता भी अपने सबके सामने में रख देलिए। सबसे बड़का बात हमर ई जे 5 साल में जितला के बाद जेहन जनकपुर के स्थिति भले, ओइसे पहले की रहे ओइसे हमरा कोई मतलब नहीं, लेकिन ई जितला 5 साल के बाद जे हम जनकपुर धाम के स्थिति देखलिए तो हमरा लागल कि जे शायद संघर्ष के नाम विवाह है, अधिकार के नाम विवाह है, परिवर्तन के नाम विवाह है।
एहि दुआरे हमरा एहिमे आबे पड़ल और ई भाषा से संस्कृति के लागी जनकपुर मठ मंदिर के सौंदर्यीकरण के लागी महिला के अधिकार के लागी बाल बालिका के जे विदेश में जाए के बात है स्कूल शिक्षा के स्तर कम रहल है स्वास्थ्य के स्तर कम रहल है वृद्ध वृद्धा के सीताजी के जनकपुर में वृद्ध वृद्धा के अपमान भ रहल है एहि सब के लागल जे कि हम एहि के लागी उपयुक्त छी एहिमे आके अगर हम उम्मीदवारी दै छी तो शायद हम अगर जीते छी तो ई सब हम दूर कर सक। उहाँले जनकपुरको विकास नै आफूहरूको चाहना रहेको बताउनुभयो। जनकपुर स्थानीय निर्वाचन 2079 अन्तर्गतको जनकपुर धाम उपमहानगरपालिकामा नेपाली कांग्रेसले खाता खोलेको छ। कांग्रेसबाट उम्मेदवार बनेकी रिपु कुमारी वार्ड नम्बर 5 वार्ड सदस्यमा निर्विरोध निर्वाचित भएकी छिन्। उनी दलित महिला सदस्यमा निर्वाचित भएको हुन्। रिपुले दलित महिला सदस्य पदका लागि उम्मेदवारी दिएकोमा सो पदमा उनले एकल उम्मेदवारी रहेकोले स्थानीयता निर्वाचन ऐन 2073 को दफा 25 बमोजिम निर्विरोध निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेले जानकारी दिनुभयो। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा जसपा नेपालको तर्फबाट अध्यक्ष पदका लागि उम्मेदवार रहेका डाक्टर शत्रुधन यादवले गाउँको समग्र विकासका साथ आफ्नो चुनावी अभियान अन्तर्गत घर दैलोलाई तीव्रता दिएका छन्। सोहनीमा आफ्नो चुनावी अभियान अन्तर्गत चुनावी प्रचार प्रसार गर्दै आएका यादवले भ्रष्टाचार मुक्त सुशासन सहित समग्र विकासका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले स्वास्थ्यको विकासका लागि आफूले विगतमा धेरै काम गरेको बताउनुभयो। उहाँले गाउँपालिकामा विगतमा विकासै नभएको र जसपाका तर्फबाट अध्यक्ष निर्वाचित भएपछि गाउँपालिकामा विकास भएको बताउँदै थप विकासका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले जनता विकास चाहेको र जसपाले विकास दिने प्रतिबद्धता गरेको बताउँदै विगतमा जसपा जितेको यस पालिकामा भएको विकासलाई फेरि निरन्तरता दिनका लागि नै आफूले उम्मेदवारी दिएको बताउनुभयो। जसपा नेपाल के अध्यक्ष पद के उम्मीदवार छी। हमारे एजेंडा है कि जे करप्शन है तेरा पूरा निर्मूल कल जाए, स्वास्थ्य में जे विकृति आ गल है ठग के तकरा समाप्त कल जाए, कृषि में जे स्कार्सिटी है जे चीज के लैकिंग है ओकरा फुलफिल कल जाए, एजुकेशन के जे सिस्टम है जे पुरने पद्धति से आगे नहीं पढ़े धियापुता के सीधे स्कूल खुलल है लेकिन क्वालिटी नहीं आए वो सब के संरक्षण करे के लगे डॉक्टर शत्रुघ्न यादव जसपा नेपाल से उम्मीदवारी देने छी। अपने के बाबूजी ऐसे पहले रहे जी तो ई सब काज जे अखन कह रहल छी वो सब अहाँ सब नहीं करिए जी बहुत भेल है। अहाँ जब रोड देखियो और जगह सब देखो हावाहुरीले विद्यालय पोल्टार फर्म तथामा क्षति पुर्याएको छ। हावाहुरीले 14 लाख रुपियाँ भन्दा बढीको क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार हावाहुरीका कारण जिल्लाको मनरा सिस्वा नगरपालिका 2 मा रहेको कुलदीप निमाविको पुरै छाना उडाउँदा 4 लाख रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै त्यही नगरपालिका वार्ड नम्बर 3 मा स्थानीय शम्भु यादवले सञ्चालन गरेको पोल्ट्री फर्मको छानो उडाउँदा 3,50,000 रुपियाँ बराबरको क्षति भएको छ। हावाहुरीले जिल्लाको महोत्तरी गाउँपालिका 2 बस्ने सत्यनारायण मण्डलको खपराको घर पुरै लडाउँदा 5 लाख तथा सुकेश्वर मण्डलको बाँस र खपराले छाएको घर लडाउँदा 60,000 र रामज्ञा मण्डलको बाँस र खपराले छाएको घर लडाउँदा 95,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। पर्सामा मालवाहक ट्रकबाट लागू औषध गाँजा सहित 2 जना पक्राउ परेका छन्। प्रहरीले ट्रकमा चालक र सहचालकलाई पक्राउ गरेको हो। मकवानपुरबाट पर्साको तर्फ जाँदै गरेको नातिन ख 6384 नम्बरको मिनी ट्रक वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 30 लाल पर्सा स्थित लिटिल फ्लावर स्कूल नजिकको प्रहरीले रोकेर चेक जाँच गर्दा ट्रकमा 2 बोराभित्र लुकाएर राखिएको 6 पोकामा रहेको 53 केजी गाँजा बरामद भएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। गाँजा र मिनी ट्रकसँगै चालक मकवानपुरको हेटौरा 11 का 45 वर्षीय पूर्ण बहादुर मोक्तान र सहचालक हेटौरा 4 का राज भुलनलाई नियन्त्रणमा लिएको खनालले बताउनुभयो। खनालका अनुसार मकवानपुरको ग्रामीण भेगबाट ल्याइएको गाँजा पर्साको ग्रामीण भेगका नाका हुँदै भारत तस्करी गरेर लैजाने क्रममा प्रहरीले बरामद गरेको हो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केही ठाउँमा विरोधका बीच 5 दलीय गठबन्धन सफल भएको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरी प्रचार विभाग प्रमुख समेत रहेका महतले धेरैलाई गठबन्धन टुट्ने लागे पनि त्यस्तो नभएको बताउनु भयो। उहाँले धेरैले दाबी गरे जस्तो कतै पनि उल्लेख्य रूपमा विद्रोह नभएको बताउनु भयो। तर जनकपुर, भरतपुर, तनहुँ, डेरलधुरा स्थानीय तहमा गठबन्धन विरुद्ध कांग्रेसबाट स्वतन्त्र उम्मेदवारी परेको छ। स्थानीय चुनावमा कांग्रेसबाट 30,600 बढी उम्मेदवारी परेको पनि उहाँले बताउनु भयो। उहाँका अनुसार 2065 जना उम्मेदवार मेयरमा, 372 ठाउँमा गाउँपालिकाका अध्यक्षमा र 194 जना उम्मेदवार उपमेयर र 340 जना उपाध्यक्षमा उठेको महतले जानकारी दिनुभयो। देशभर कांग्रेसका 6043 जना वाडा अध्यक्षका उम्मेदवार छन्। वाडा सदस्यमा 5938 जना उम्मेदवार रहेको महतले बताउनुभयो। साथीहरूलाई के लागेको छ भने यो ठाउँमा, यो स्थानीय हाम्रो ठाउँमा त हाम्रो मतदाताहरू ज्यादा छ, त्यस अर्थमा अन्य दललाई किन प्रमुख पद दिएको होला भनेर केही ठाउँमा त्यस्तो खाले भावना साथीहरूमा छ, नभएको होइन। तथापि हामीले ठुलो तस्बिरलाई हेर्ने हो भने, बृहत्तर कुरालाई हेर्ने हो भने मलाई लाग्दछ फेरि समग्रमा ठिक भएको छ। स्थानीय तहको माइक्रो लेभलमा हेर्दा यो नहुनुपर्ने कुरा भयो कि भने जस्तो पनि कतिपय ठाउँमा साथीहरूलाई लागेको छ। तर ठुलो तस्बिरलाई हेर्ने हो भने कि जुन बाटो हामीले अख्तियार गरेका छौँ र जुन बाटोमा समग्र यो गठबन्धनमा रहेका दलहरू अगाडि बढिरहेका छन्, जुन किसिमको व्यथिति हिजो थियो, जस्तो किसिमको कुप्रबन्धन हिजो थियो, जुन किसिमको सकस जनतालाई हिजो थियो, जस किसिमबाट संवैधानिक मर्यादाहरूलाई चाहिँ तोडिएको थियो, वैदेशिक सम्बन्ध असन्तुलित भएको थियो, आधिकारिक पार्टीले तय गरेको गठबन्धन र पार्टीले तय गरेको उम्मेदवारको पक्षमा उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने हामीलाई कायम छ। महिला सदस्यमा 5938 कायम छ। दलित महिला सदस्यमा 5691 कायम छ र अन्य सदस्यको हकमा 11788 जुन 2टा सदस्य हुन्छ त्यो कायम छ। र आम जनताको बीचमा आफ्ना कुराहरू राख्छौँ। हाम्रा उम्मेदवार जानुहुनेछ, शुभचिन्तक समर्थक जानुहुनेछ र हामी विभिन्न माध्यमबाट प्रचार हामी गर्छौँ। हामी आचार संहिताभित्र बस्छौँ। हाम्रो विपक्षी दलको नेतृत्व तपाईँले देख्नु भएको छ, ठाडो आचार संहिताको उल्लङ्घन भइरहेको छ। तैपनि कुनै त्यसमा चाहिँ खोज खबर चाहिँ नभएको प्रति पनि हामी गम्भीर ध्यान आकर्षण निर्वाचन। दलित महिला सदस्यमा 5691 र 202 सदस्यका लागि 11788 जना उम्मेदवार रहेको उहाँले बताउनुभयो। नेता महतले देशभर विपक्षी पार्टीका कार्यकर्ताबाट निर्वाचन आचार संहिता उल्लङ्घन हुँदा पनि निर्वाचन आयोग मौन बसेको भन्दै आपत्ति जनाउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकामा अनुभवी व्यक्तिलाई उम्मेदवार बनाएको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आइतबार काठमाडौँमा जी फन्टले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँमा आफ्नो पार्टीले अनुभवी उम्मेदवार बनाएको बताउनुभयो। काठमाडौँको मेयर भइसकेका केशव स्थापितलाई फेरि उम्मेदवार बनाएको छ। उहाँ यहाँका सडक चौडा पार्नेदेखि माइती घर मण्डला स्थापना गरेका हुन्। विकास र समृद्धिका अनुभवीलाई काठमाडौँको उम्मेदवार बनाइएको छ उहाँले भन्नुभयो। को समाधान दिन एमाले छ र मजदुर समस्याका समाधान दिन एमाले छ। शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा यसका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई
विश्वास दिलाउन चाहन्छु। पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती घरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ। त्यति बेला चुनावमा होमिएको छ महानगरमा, यहाँहरूलाई थाहा छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू हुन्, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर नदीको सफाइदेखि लिएर बागमती, विष्णुमती जस्ता शास्त्रहरूमा बढ्ने पवित्र नदीहरू आज फोहोर भएका छन्। यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँलाई विश्वकै सफा राजधानी बनाउने संकल्पका साथ उम्मेदवार बनाइएको भन्दै अध्यक्ष ओलीले बागमती, विष्णुमती नदीलाई पूर्ण सफा बनाउने व्यक्तिलाई एमालेले उम्मेदवार बनाएको दावी गर्नुभयो। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता राजपत्रमा प्रकाशित भएको छ। गएको फागुन 15 गते प्रतिनिधि सभाबाट 12 बुन्दे व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भएको सम्झौता राजपत्रमा प्रकाशित भएको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा प्रकाशित गरेसँगै यो सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालमा आर्थिक विकास गरेर गरिबी घटाउने यो सम्झौताको लक्ष्य छ। विद्युत व्यापारमा सुविधा वृद्धि गरेर खपत बढाउने र नेपालको विद्युत ग्रिडमा बिजुलीको आपूर्तिको उपलब्धता र विश्वसनीयताको प्रवर्धन गरी विद्युत व्यापारमा सहजीकरण गरिने भनिएको छ। साथै रणनीतिक सडक सञ्जालको गुणस्तर वृद्धि गर्ने उल्लेख छ। सम्झौता अनुसार अमेरिकाको झन्डै 50 करोड अमेरिकी डलर र नेपाल सरकारले 13 करोड डलर यस परियोजनामा लगानी हुनेछ। यसबाट 400 केबी क्षमताको 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर लामो रणनीतिक सडक निर्माण गर्ने लक्ष्य छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा करिब 8 करोडको चिया मुलुकभित्र आयात हुँदा झन्डै 2.5 अर्ब रुपियाँको निर्यात भएको छ। अन्य उपभोग्य वस्तुको ठूलो मात्रामा गर्नुपर्ने बाध्यता रहेको नेपालले चिया निर्यातमा भने राम्रै प्रगति गरेको देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 9 महिनामा नेपालमा 7 करोड 93 लाख रुपियाँ बराबरको 183 मेट्रिक टन चिया आयात भएको छ। उक्त अवधिमा 2 अर्ब 36 करोड 87 लाख रुपियाँ बराबरको 9017 मेट्रिक टन चिया विदेश निर्यात भएको छ। नेपालको चिया उत्कृष्ट मानिने भएकोले भारत, चीन, श्रीलङ्का, अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न मुलुकमा यसको माग उच्च छ। त्यसैले अन्य वस्तुको तुलनामा चिया निर्यातको ग्राफ उच्च रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले बताउनुभयो। अघिल्लो वर्षमा पनि आयात भन्दा निर्यात राम्रो देखिन्छ। आर्थिक वर्ष 76-77 मा 7 करोड 73 लाख रुपियाँ बराबरको 218 मेट्रिक टन चिया आयात गरेको नेपालले 2 अर्ब 78 करोड 28 लाख रुपियाँ बराबरको 11185 टन निर्यात गरेको छ। आर्थिक वर्ष 77-78 मा 15 करोड 13 लाख 12 हजार रुपियाँ बराबरको 346 मेट्रिक टन र 3 अर्ब 79 करोड 71 लाख रुपियाँ बराबरको 11920 मेट्रिक टन निर्यात गरेको तथ्याङ्क छ। अझ बढी गुणस्तरीय चिया उत्पादन गरी निर्यात बढाउँदै लगे बढ्दो व्यापार घाटा कम गर्न उल्लेख गरी
उल्लेख्य योगदान दिन सक्ने बोर्डका कार्यकारी निर्देशक भट्टराईले बताउनुभयो। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 मा नेपालमा 15,917 में जमिनमा चिया खेती गरिएको थियो। यसबाट 23,745 मेट्रिक टन उत्पादन भएको छ। चालू वर्षको तथ्याङ्क हालसम्म तयार नभए पनि उत्पादन करिब 10% बढ्ने अनुमान बोर्डको छ। नेपालको चिया खेतीमा 16,000 भन्दा बढी किसान र 60,000 भन्दा बढी श्रमिक आबद्ध छन्। नेपाली चियाको विश्व बजारमा अत्याधिक माग भएसँगै महँगो मूल्यमा बिक्री भइरहेको छ, तर 90% भन्दा बढी निकासी भारतमा हुन्छ। भारत निर्यातमा बेला बेलामा उत्पन्न हुने बाधा तथा झन्झटिलो प्रक्रियाका कारण न्यून मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता हुने चिया उत्पादकले बताउँछन्। यसले गर्दा नेपाली चिया क्षमता अनुसार नाफामूलक बन्न नसकेको बताइन्छ। उत्पादन तथा प्रशोधन प्रविधिबाट अनुसन्धात्मक कार्य हुन नसक्दा नेपाली चियाको जात तथा प्रविधि विकास हुन नसकेको नेपाल इन्क्रिज इन्भेस्टेबल टी एक्सपोर्ट प्रोजेक्टका प्रोजेक्ट कोअर्डिनेटर विनय शर्माले बताउनुभयो। अहिले पनि नेपालको चिया क्षेत्रमा आवश्यक बिजुली तथा सिँचाइको अभाव, भन्सार नाकामा निर्यात प्रवर्धनका लागि आवश्यक मात्रामा नतिजा दिन सक्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रयोगशाला नहुनाले नेपाली चिया बजारमा पुग्नबाट वञ्चित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणको सामना गरिरहेको युक्रेनमा बलात्कारको घटना बढेपछि गर्भनिरोधक चक्की वितरण गर्न थालिएको छ। बलात्कारका घटना अत्याधिक बढेपछि बलात्कृत किशोरी तथा महिलाहरूले अनिश्चित गर्भका पनि सामना गर्न नपरोस् भनेर दात्री संस्थाहरू आपतकालीन गर्भनिरोधक चक्की पिल्स उपलब्ध गराउन लागि परेको बीबीसीले जनाएको छ। इन्टरनेशनल प्लान फेडरेसन झन्डै 3,000 प्याकेट पिल्स उपलब्ध गराएको स्वयंसेवकहरूले बाँडिरहेका छन्। बलात्कारका कारण गर्भवती बन्नु अभिशाप जस्तै हुने भएकोले पिल्स वितरणलाई जोड दिएको वितरण कार्यमा संलग्न क्यारोलिन हिक्सनले बताउनु भएको बीबीसीले जनाएको छ। किशोरी तथा महिलाहरू बलात्कारमा परेका 5 दिनभित्र सम्पर्कमा आएमा स्वयंसेवकले नै पिल्स दिने गरेको र ढिलो गरी आएकाहरूलाई स्वास्थ्यकर्मीले निगरानीमा पिल्स दिने गरेको उहाँले बताउनुभयो। अहिले वितरण भइरहेको चक्की गर्भधारण भएको 24 हप्तासम्म प्रयोग गर्न सकिनेछ। युक्रेनमा युद्ध सुरु भएपछि संयुक्त राष्ट्र संघको जनसङ्ख्या कोषले पनि मातृत्व सम्बन्धी औषधि उपलब्ध गराइरहेको छ। युक्रेनले रुसले लाखौं टन गहुँ चोरेको आरोप लगाएको छ। युक्रेनका उप कृषि मन्त्री तारास भिसोत्कीले रुसी सेनाले कब्जा गरेको क्षेत्रबाट लाखौं टन गहुँ चोरेको आरोप लगाएको बीबीसीले जनाएको छ। कब्जामा परेका ठाउँबाट अझ 15 लाख टन अन्न चोर्न सक्ने जोखिम रहेको बताइएको खबरमा उल्लेख छ। युक्रेनको आरोपबारे रुसले प्रतिक्रिया जनाएको छैन। रुसको व्यापक आक्रमण र बन्दरगाहमा भएको अवरोधका कारण युक्रेनमा अन्न उत्पादनमा बाधा पुगेको छ। युक्रेनमा उत्पादन घट्दा संसारभर खाद्यान्नको मूल्य बढ्ने र अभाव हुने चिन्ता बढेको छ। तर उपमन्त्री भाइ सोत्स्कीले युक्रेन र छिमेकी देशलाई भोकमरीमा जान नदिने बताउनु भएको छ। युक्रेनबाट अस्ति बिहीबार मात्र 71,000 टन मकै बोकेको कार्गो जहाज रोमानिया गएको छ। अब खेलकुद समाचार। पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वे टिमसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18.5 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। जिम्बाब्वे ए को लागि टाडिवानासा मारुमानी र कप्तान टोनी मिन्युगाले अर्धशतक प्रहार गरे। मिरुमानीले सर्वाधिक 56 रन बनाए। उनले 41 बल खेल्दै 4 चौका र 3 छक्का प्रहार गरे। टोनीले 23 बल खेल्दै 7 चौकाको मद्दतमा 50 रन बनाए। रोए काए 9 रनमा अभिजित रहे। बसिर अहमदले 2 तथा करण केसी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। त्यसअघि आदिल अन्सारीले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेपछि कीर्तिपुर स्थित यो मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 5 विकेट गुमाएर 181 रन बनाएको थियो। आदिलले 27 बल खेल्दै 4 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 47 रन बनाए। कुशल भुर्तेलले 31 बल खेल्दै 8 चौका मद्दतमा 46 रन बनाए। यस्तै रोहित पौडेलले 26 बलमा 36 र दिपेन सिंह एरीले 13 बलमा 28 रन जोडे। यस करण केसी 4 रनमा अभिजित रहे।
गण्डकी प्रदेश भलिबल क्लब र त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब छैठौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबलमा क्लबमा 2079 मा पुरुषतर्फ विजय सुरुवात गर्न सफल भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सञ्चालन भएको पहिलो खेलमा गण्डकीले 3-1 को जीत निकाल्यो। गण्डकीले डोरपाटन स्पोर्ट्स क्लब माथि 25-16, 23-25, 25-19, 26-24 को जीत निकाल्दै महत्त्वपूर्ण 3 अंक बटुल्न सफल भयो। त्यस्तै आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबले पनि महत्त्वपूर्ण 3 अंकलाई आफ्नो खातामा राख्न सफल भयो। पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 25-15, 25-17, 25-22 को सोझो सेटमा पराजित गर्यो। त्यस्तै अन्तिम खेलमा आर्मीले एपीएफ क्लबलाई सोझो सेटमा हराउँदै विजय सुरुवात गर्यो। साबिक विजेता आर्मीले 25-23, 25-18, 25-22 को जीत निकाल्यो। वैशाख 18 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने लिगको प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव टंकलाल घिसिङले उद्घाटन गरेका थिए। सदस्य सचिव घिसिङले प्रतियोगिता रेफ्री र पूर्ण चौलागाईलाई भलिबल प्रदान गर्दै प्रतियोगिताको सुरुवात गरेका थिए। क्लब लिगमा महिलातर्फ होङवान्जी न्यू डायमन्ड स्पोर्ट्स क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, बुटपल एभरेस्ट भलिबल क्लबको सहभागिता रहेको थियो। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब, टिप हेल्प नेपाल स्पोर्ट्स क्लब, नेपाल पुलिस क्लब, नेपाल एपीएफ क्लब, गलकोट स्पोर्ट्स क्लब, गण्डकी प्रदेश भलिबल क्लब, डोरपाटन स्पोर्ट्स क्लबले सहभागिता रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।